आउनु चाहिँ आउने भयो अब चिन्ता नगर्नु युट्युबमै आउँछ मिराजन पाण्डे सब्सक्राइबर सब्सक्राइबर एउटामा 2080 छ एउटामा 1200 ओ यता गर्दा उता ट्र्याक्टरै खस्यो भने डराउनु पर्ने अब त भयो होला जस्तो लाग्छ के बाटो बन्द भएको कारणले यहाँ ट्र्याक्टरद्वारा ढुङ्गा गुचेटेर बाटो हल्का खोलिएको छ अब हामी सिउन जान लाग्यो यस्तो छ पाहाडको बाटो थोरै पानी आयो भने पनि पहिरो गएर समस्या परिहाल्ने धन्न टन्नै मान्छे रहेछौँ एउटा एउटाको आइडियाले चाहिँ काम गर्यो अब ढुङ्गा फोर्ने कुरा पनि थिएन हामीसँग हामी पोखरी पुग्दैछौँ यति बेला अक्षदेखि रकुवासम्मको यात्राको क्रममा चाहिँ यहाँ धेरै समस्या भइसकेको छ अब यो बाटो थोरै यो ढुङ्गाले चाहिँ डिस्टर्ब गरिराखेको थियो अब गाडी पास हुने भयो हामी चाहिँ अब जाँदैछौँ फेरि छिट्टै नै धेरै त्यस्तो गाह्रो त होइन फेरि पनि अलिकति साँगुरो बाटो हुँदाखेरि थोरै डराउनु पर्ने यस्तो थियो छ तल चाहिँ यतापट्टि बसहरू सब रोकिएका छन् भने यतापट्टि सब जिपहरू रोकिएका छन् हामीलाई एकदम हेल्प गर्ने उहाँको ट्र्याक्टरले ब्याक गरेर ढुङ्गा ब्याक गरेर चाहिँ हामीहरू जान सफल भयो लास्टै गाह्रो भइसकेको थियो अब हामी गाडीतर्फ लाग्छौँ यो अगाडि देखिएको हेरियो यो गाडीमा नै आएको म यसमा चढेर अब जान्छ हेलो बाबु के छ ठिक छ अब गइ नि भयो बाटो खोल्यो होला ल ल ल बस कट्नलाई थोरै गाह्रो भयो यो जिपहरू त कटे है बसको लागि यहाँ थोरै अझै पनि थोरै समस्या होला जस्तो देखिराखेको छ हेर्नु यस्तो बाटो छ पाहाडको बाटो एकदम यो पनि अहिले सर हेर्दाखेरि त विश्वकै खतरनाक बाटोमा जस्तो देखिन्छ यस्तो टायर छेउमा छ तर चाहिँ यो पास हुन्छ उनलाई उहाँहरूको धेरै अनुभव छ त्यस्तो आत्तिहाल्नुपर्ने कुरा त हुँदैन तर फेरि पनि बस भनेको बस नै हो अलिकति ठुलो नै हुन्छ तलतिर हेर्नुभयो भने यस्तो छ हेर्नु
त्यहाँबाट बस आइराखेको छ। यहाँ तलतिर हेर्नुभयो भने यस्तो भिड छ, माथि हेऱ्यो भने त्यस्तै भिड छ। त्यहाँबाट जस ढुङ्गा भएको रहेछ अलिकति, त्यहाँबाट जहाँसम्म भाँसिने सम्भावना चाहिँ छैन, किनकि ढुङ्गा छ, बलियो बाटो छ। फेरि पनि डराउनु पर्ने, यात्रुहरू सबै झर्नु भएको छ, खालि बस मात्रै अब त्यहाँबाट हाम्रो गुरुजीले ल्याइरहनु भएको छ। आउन आउँछ एकदम, आयो आयो, ल गुड गुड। मलाई निन्द्र लाग्यो एकचोटि, ल त एकचोटि गाउँ त ल यो गीत गाउनु, यो गीत ल, यो राम्रो लाग्यो। एकदम राम्रो भयो ल, यो भाग धेरै राम्रो, धेरै राम्रो भयो, रमाइलो भयो ल। ए हो
यो हाम्रो घर हो, पहाडको घर यस्तो छ है। यहाँ देख्न सक्नुहुन्छ बच्चाहरूलाई खेल्नको लागि यस्तो गोठ पनि बनाइदिनु भएको बुवाले बच्चालाई खेल्नको लागि। यतापट्टि उखु पेल्ने मेसिन छ, लिचीको बुटो छ यहाँ, यो हाम्रो धारो छ। पहाडलाई चिरेर आएको, पत्थरलाई चिरेर आएको पानी हो यो। यो मिनरल वाटर भन्दा कम छैन। यो आँपको बुट्टाहरू छ यहाँ, लट्रम्मै आँप फलेको छ, सुपारीको बुट्टा छ भने। यो पहाडको पुरानो घर हो, यो हाम्रो टोयलेट हो पहाडको। मैले रोप्नु
Thank you.